नमस्कार। आज फेरि म कक्षा 11 को फाइनान्शियल स्टेटमेन्ट सँग सम्बन्धित एउटा भिडियो लिएर आएको छु। आजको श्रृङ्खलामा हामी फाइनान्स स्टेटमेन्ट अन्तर्गतको ब्यालेन्स सिट कसरी तयार गर्ने, जसलाई हामी पोजिसन अफ फाइनान्शियल स्टेटमेन्ट पनि भन्ने गर्छौँ, त्यो कसरी तयार गरिन्छ, त्यसमा विभिन्न टपिकहरू के हुन्छन् र ती प्रत्येक टपिकमा के राख्नुपर्छ भनेर डिटेल रूपमा बुझ्नेछौँ। यो पनि थ्योरीमा मात्रै आधारित रहनेछ। अघिल्लो भिडियो मैले प्रॉफिट एन्ड लस एकाउन्ट अथवा पोजिसन अफ फाइनान्शियल स्टेटमेन्ट लिएर आएको थिएँ। त्यसको बारेमा विस्तृत जानकारी लिनको लागि अघिल्लो भिडियो हेर्नको लागि म आग्रह गर्न चाहन्छु। ढिलो नगरिकन आजको विषयवस्तु प्रवेश गरौँ। Statement of financial position. Statement of financial position is a balance sheet which shows various assets and liabilities using vertical format. यो चाहिँ vertical format मा रहने गर्छ र यसले चाहिँ फाइनान्शियल पोजिसन देखाउने गर्छ, जुनलाई चाहिँ हामी ब्यालेन्स सिट भन्ने गर्थ्यौँ। फाइनल एकाउन्टमा ब्यालेन्स सिट भन्ने गर्थ्यौँ। यो पनि ब्यालेन्स सिट नै हो। यसले विभिन्न किसिमका एसेट र लायबिलिटिजहरूको अवस्था देखाउने गर्छ। यसको स्पेसिमेन्ट यस्तो रहेको छ। यसमा जम्मी दुईटा पार्टहरू हुने गर्छन्। एउटा एसेस्टको पार्ट, एसेस्टको पार्टमा तीनटा एसेस्ट आउने हुन्छन् भने फाइनल एकाउन्टको लायबिलिटी पार्ट सम्झ्यौँ हामी। यो सेकेन्ड पार्ट, यसको सेकेन्ड पार्टमा चाहिँ तीनवटा आइटम्सहरू हुने गर्छन्। एउटा इक्विटी, अर्को नन करेन्ट लायबिलिटी र करेन्ट लायबिलिटी। अझै भन्ने हो भने इक्विटी र लायबिलिटी दुईटा पार्ट हुने गर्छन्। अब यी भित्र विशेष गरी के हुन्छन् त हामी हेर्दै जानेछौँ। यसको फर्मेट यो विभिन्न भित्र भएका सब आइटमहरूलाई पनि राख्दाखेरि यो धेरै लामो हुने भयो र मैले यो फर्मेटमा देखाएको छु, तर यो चाहिँ भर्टिकल फर्मेटमा हुने जान्छ। हेरौँ यी प्रत्येक आइटम्सहरू के हुन् र तिनीहरूमा के हामीले एन्ट्री गर्नुपर्ने हुन्छ। स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन। सबैभन्दा पहिला प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अन्तर्गत it includes invisible assets like goodwill, patent right, copyright, trademark, software, design, franchise agreement, etc. यस्ता किसिमका इन्भिजिबल जसले हामी देख्न सक्दैनौँ, यस्ता एसेट्सहरूलाई हामी इन्टेन्जिबल एसेट्स अन्तर्गत राख्ने गर्छौँ। त्यस्तै अर्को रहेको छ बायोलोजिकल एसेट्स। बायोलोजिकल एसेट्स भन्नाले त्यस्तो किसिमको एसेट्स हो जसमा चाहिँ प्लान्ट्स, एनिमल्सहरू रहने गर्छन्। सम अफ द एक्जाम्पल्स काउज, गोट, बफेलो, क्ल्याट, फिस, हर्स आदि जस्ता कुराहरू जुन चाहिँ हामीले मल्टिपल इयर्ससम्म उपभोग गर्न पाउँछौँ भने त्यसलाई नन करेन्ट एसेट्स अन्तर्गत बायोलोजिकल एसेट्समा राखिन्छ। त्यस्तै नेक्स्ट रहेको छ इन्भेस्टमेन्ट प्रपर्टी। एन इन्भेस्टमेन्ट प्रपर्टी इज द रियल इस्टेट प्रपर्टी पर्चेज विथ द इन्टेन्सन अफ अर्निङ अ रिटर्न अन द इन्भेस्टमेन्ट थ्रु रेन्टल इन्कम, द फ्युचर रिसेल अफ द प्रपर्टी अर द बोथ। इन्भेस्टमेन्ट प्रपर्टी अन्तर्गत हामी त्यस्ता आइटमहरू राख्ने गर्छौँ जुन चाहिँ केही रिटर्न पाउने उद्देश्यले हामीले कुनै क्षेत्रमा इन्भेस्टमेन्ट गरेको छौँ भने त्यस्तो इन्भेस्टमेन्टलाई हामी यस अन्तर्गत राख्ने गर्छौँ। त्यस्तै रहेको छ अदर इन्भेस्टमेन्ट। इट इन्क्लुड्स द इन्भेस्टमेन्ट इन द इक्विटी क्यापिटल इन विच द इन्भेस्टर ह्याज सिग्निफिकेन्ट इन्फ्लुएन्स but does not have full control, like parent and subsidiary relationship, and investment in other equity more than 20%, more than its 20% and less than 50% share भनेको छ। यदि कुनै फर्ममा 20% भन्दा बढी 50% भन्दा कम इन्भेस्टमेन्ट गरेको छ फर्म छ भने त्यस्तो किसिमको इन्भेस्टमेन्टलाई चाहिँ हामी अदर इन्भेस्टमेन्ट अन्तर्गत राख्नुपर्ने हुन्छ। त्यस्तै डिफर्ड ट्याक्स एसेट्स भनेको छ। डिफर्ड ट्याक्स एसेट्स आर क्रिएटेड ड्यू टु द overpaid income tax to the tax authorities as compared to the income tax recorded in the financial statement. फाइनान्शियल स्टेटमेन्टमा लेखिएको भन्दा बढी ट्याक्स हामीले तिरेको छौँ भने त्यसलाई चाहिँ हामी डिफर्ड ट्याक्स एसेट भन्ने गर्छौँ। यो पनि हामीलाई क्वेसनमा दिएको हुन्छ। त्यस्तो किसिमको आइटमलाई हामी यसमा राख्ने गर्छौँ। त्यस्तै अदर रिसिभेबल भनेको छ। It refers to the non-trade receivable that is not expected to be collected within 1 year of balance sheet date, that is not receivable. यदि त्यस्तो किसिमको रिसिभेबल छ जुन 1 वर्षभित्र हामी रिसिभ गर्दैनौँ भने त्यसलाई चाहिँ हामी अदर रिसिभेबल भनेर राख्नुपर्ने हुन्छ।
यी त थिए नन करेन्ट एसेट, जसको टोटलमा हामी नन करेन्ट एसेट अन्तर्गत टोटल राखिदिन्छौँ माथिको सबै जोडेर। त्यस पछाडि सुरु हुन्छ करेन्ट एसेट्सको पार्ट। करेन्ट एसेट्स भन्नाले हामी त्यस्तो एसेट्सलाई जान्ने गर्छौँ जसले हामी 1 वर्षभित्र क्यासमा कन्भर्ट गर्न सक्छौँ, जस अन्तर्गत पहिलो आइटम आएको छ यहाँ इन्भेस्टमेन्ट भनेर। इन्भेस्टमेन्ट भन्नाले त्यस्तो इन्भेस्टमेन्टलाई बुझ्ने गर्छौँ जसको म्याचुरिटी पिरियड 1 एकाउन्टिङ पिरियड भन्दा कम हुन्छ। त्यस्तो इन्भेस्टमेन्ट दिएको छ भने हामी यस अन्तर्गत राख्नुपर्ने हुन्छ। त्यस्तै नेक्स्ट रहेको छ इन्भेन्टोरी। इन्भेन्टोरी रिफर्स टु द अनसोल्ड स्टक अफ द गुड एट द एन्ड अफ एन एकाउन्टिङ पिरियड। एउटा एकाउन्टिङ पिरियडको अन्त्यमा रहेको अनसोल्ड गुड्सको स्टकलाई हामी इन्भेन्टोरिज भन्ने गर्छौँ, जसलाई क्लोजिङ स्टक पनि भन्ने गर्छौँ हामी। यो पनि हामीलाई क्वेसनमा दिएकै हुन्छ। त्यस्तै बायोलोजिकल एसेट भनेको छ। बायोलोजिकल एसेट हाम्रो नन करेन्ट एसेटमा पनि आएको थियो, यहाँ करेन्ट एसेटमा पनि आएको छ। यो दुवै किसिमको हुनसक्छ। सागसब्जी जस्ता कुराहरू छन् भने चाहिँ यो करेन्ट एसेट अन्तर्गत आउने भयो। त्यस्तै अर्को रहेको छ इन्कम ट्याक्स रिसिभेबल। इन्कम ट्याक्स रिसिभेबल भन्नाले इट इन्क्लुड्स द सर्ट टर्म इन्कम ट्याक्स रिसिभेबल विच इज पेड इन एडभान्स एन्ड क्यान बी क्लियर इन अ सर्ट पिरियड आफ्टर द ब्यालेन्स सिट डेट भनेको छ। ब्यालेन्स सिट प्रिपेयर गरेपछि को सर्ट पिरियडमा यदि हामीले क्लियर गर्नुपर्ने हुन्छ जुन हामीले अलरेडी पे गरिसकेको छौँ भने त्यसलाई चाहिँ इन्कम ट्याक्स रिसिभेबल अन्तर्गत राख्नुपर्ने हुन्छ। त्यस्तै नेक्स्ट आइटम रहेको छ ट्रेड एन्ड अदर रिसिभेबल। Trade receivable refers to those receivable which were created because of trading of goods and rendering of service on the credit. For example, account receivable or debtor, short-term notes or bills receivable, interest receivable, rent receivable, dividend receivable, insurance claim receivable, other incurred income आदि चाहिँ यस अन्तर्गत आउने गर्छन्। त्यस्तै गरी अर्को रहेको छ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको छ। इट इन्क्लुड क्यास एन्ड ब्याङ्क ब्यालेन्स, चेक रिसिप्ट बट नट डिपोजिटेड, सर्ट टर्म इन्भेस्टमेन्ट सेक्युरिटिज द्याट हेभ द म्याचुरिटी पिरियड अफ 90 डेज अर लेस। त्यस्ता किसिमका आइटमहरूलाई हामी यस अन्तर्गत राख्नुपर्ने हुन्छ। त्यसै गरी एसेट्स क्लासिफाइड एज हेल्ड फर सेल भनेको छ। इट इन्क्लुड द फिक्स्ड एसेट्स which the company plans to dispose or sell instead of it lower of carrying value or fair value भनेको छ। जस त्यस्तो किसिमको एसेट जुन चाहिँ कम्पनीले बिक्री गर्ने प्रयोजनको लागि राखेको छ त्यो वास्तविक भ्याल्यु भन्दा घटेरै पनि कम्पनी बिक्री गर्न राजी भइराखेको छ भने त्यसले हामी यस अन्तर्गत राख्नुपर्ने हुन्छ। यो स्पष्ट बुझिने गरी क्वेसनमा दिएको हुन्छ। यदि दिएको छैन भने एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ, त्यसबाट हेर्नुपर्ने हुन्छ। र नेक्स्ट रहेको छ टोटल करेन्ट एसेट्स भनेको छ। यो भनेको अहिलेसम्म हामीले जति आइटम्सहरू पढ्यौँ तिनीहरूको नै टोटल हो। र नेक्स्ट छ टोटल एसेट्स। टोटल एसेट्स भनेको नन करेन्ट एसेट्स र करेन्ट एसेट्सको दुईटाको सम हो। यसरी हाम्रो एसेट्सको पार्ट सकिन्छ। त्यस्तै अब लायबिलिटिजको पार्टतिर जाउँ हामी। सबैभन्दा पहिलो आइटम रहेको छ इक्विटी। It is the total value of amount contributed by the owners in the organization. अर्गनाइजेसनमा ओनर्सहरूले जे जति इन्भेस्टमेन्ट गरेका छन् त्यो नै इक्विटी हुन जान्छ। यसका तीनवटा पार्ट जसमा ओनर्स इक्विटी हामीले भन्यौँ, अमाउन्ट इन्भेस्टेड बाई द ओनर इन द फर्म, इट इन्क्लुड्स द क्युमुलेटिभ इन्कम जेनेरेटेड बाई फर्म इन द प्रिभियस इयर। यसमा चाहिँ अघिल्लो वर्ष कम्पनीले फर्मले जेनेरेट गरेको इन्कम पनि जोडिएको हुन्छ। त्यस्तै गरी नेक्स्ट रहेको छ नेट इन्कम। नेट इन्कममा चाहिँ इट इज द नेट इन्कम जेनेरेटेड बाई द फर्म इन द रनिङ इयर भन्नाले करेन्ट फिस्कल इयरमा चाहिँ यदि कुनै किसिमको नेट इन्कम गरेको छ भने त्यो यसमा जोडिन्छ। इफ देयर इज लस द अमाउन्ट सुड बी डिडक्टेड। सधैँभरि नाफा नै हुन्छ भन्ने छैन, लस छ भने चाहिँ त्यसलाई हामीले लेस गर्नुपर्ने हुन्छ। त्यस्तै नेक्स्ट आइटम रहेको छ ड्रइङ। ड्रइङ भनेको चाहिँ द अमाउन्ट विड्रन बाई द ओनर्स फ्रम द फर्म इन द करेन्ट फिस्कल इयर। यदि करेन्ट फिस्कल इयरमा ओनर्सहरूले कुनै किसिमको पैसा कुनै किसिमको ड्रइङ गरेका छन् भने त्यसलाई यसमा राखिन्छ, जसलाई चाहिँ लेस गरेर राखिन्छ। त्यस पछाडि टोटल इक्विटी आउने गर्छ। र टोटल इक्विटी भनेको अगाडिका तीनटा आइटम्सहरूको सम हो। इक्विटीको पार्ट सक्यो। अब हामी लायबिलिटीतिर प्रवेश गर्दैछौँ जुन यहाँबाट सुरु हुन्छ, जसमा नन करेन्ट लायबिलिटिज भनेर दिएको छ। नन करेन्ट लायबिलिटिज भन्नाले
लङ टर्म लायबिलिटी भनेर हामी बुझ्छौँ, जुन चाहिँ अर्गनाइजेसनले 1 वर्षभन्दा पछाडि कमसेकम पनि 1 वर्षभन्दा पछाडि पेमेन्ट गर्ने यो बैंक लोन, डिबेन्चर, बोन्ड, लङ टर्म नोट्स, मर्गेज लोन आदि जस्ता आइटमहरू हुन सक्छन्। लोन एन्ड बोरोइङ भनेको छ, यो लोन एन्ड बोरोइङ भनेको इट इन्क्लुड्स द लङ टर्म बैंक लोन रिसिभ्ड फ्रम अदर पार्टिज, डिबेन्चर, बोन्ड पेबल, लङ टर्म नोट्स पेबल आदि जस्ता आइटम्सहरू हामी यसमा राख्ने गर्छौँ। भने अर्को रहेको छ ट्रेड एन्ड अदर पेबल्स भनेको छ, इट इन्क्लुड्स भेरियस टाइप्स अफ पेबल टु द आउटसाइड बाई द फर्म। यदि फर्मले बाहिर अन्य फर्महरूलाई कुनै किसिमको पे गर्नुपर्ने छ भने त्यो चाहिँ यस अन्तर्गत आउने गर्छ। अब यतिको टोटल हामीले फेरि राखिदिनु पर्ने हुन्छ, टोटल अफ नन करेन्ट लायबिलिटिज भनेर। त्यस पछाडि करेन्ट लायबिलिटिजको पार्ट सुरु हुन्छ। करेन्ट लायबिलिटिज आर दोज पेबल द्याट should be paid back within the current fiscal year, जुन current fiscal year भित्रै तिर्नुपर्ने हुन्छ। त्यस्ता कुरालाई चाहिँ हामी करेन्ट लायबिलिटिज अन्तर्गत क्याटेगोराइज गरेर राख्नुपर्ने हुन्छ, जस अन्तर्गत आएको छ लोन एन्ड बोरोइङ्स अर लोन द्याट शुड बी सेटल इन अ सर्ट पिरियड आफ्टर द ब्यालेन्स सिट डेट भनेको छ। यदि ब्यालेन्स सिट डेटको छोटो समयमा नै त्यसलाई भुक्तानी गरिहाल्नुपर्ने छ भने त्यस्ता किसिमका भुक्तान गर्ने पर्ने अमाउन्टहरू हामी यसमा राख्ने गर्छौँ। अनि ट्रेड एन्ड अदर पेबल्स भनेको छ, सर्ट टर्म पेबल लाइक क्रेडिटर्स, नोट पेबल, एकाउन्ट पेबल जस्ता आइटमहरू चाहिँ यस क्याटेगोरीमा आउने गर्छन्। तिनीहरूको सम हामीले यस शीर्षकमा राख्नुपर्ने हुन्छ। त्यस्तै इन्कम ट्याक्स लायबिलिटिज भनेको छ, दिस इज द अमाउन्ट अफ इन्कम ट्याक्स पेबल अन द ब्यालेन्स सिट डेट। ब्यालेन्स सिट प्रिपेयर गरिरहँदाखेरि जे जति इन्कम ट्याक्स तिर्नुपर्ने देखिएको छ जसले हामी यस अन्तर्गत राख्ने गर्छौँ। यो भइसकेपछि टोटल करेन्ट लायबिलिटिज भनेको छ, यदि यी 3टा आइटमहरूको सम हामी यसमा राख्ने गर्छौँ। भने अर्को रहेको छ टोटल लायबिलिटी। टोटल लायबिलिटी भनेको नन करेन्ट लायबिलिटिज र करेन्ट लायबिलिटीको समलाई हामी टोटल लायबिलिटिज भन्ने गर्छौँ। र नेक्स्ट आइटम रहेको छ टोटल इक्विटी एन्ड लायबिलिटिज। यो भनेको चाहिँ इक्विटी र टोटल लायबिलिटिजको सम हो, जुन चाहिँ हाम्रो टोटल एसेटसँग बराबर हुनुपर्ने हुन्छ। यो त्यो पोजिसन अफ फाइनेन्सियल स्टेटमेन्टका विभिन्न विषयवस्तुहरू थ्योरिटिकल पार्ट। म नेक्स्ट भिडियो यसको प्र्याक्टिकल पोर्सन लिएर आउने नै छु। तबसम्मको लागि म प्रेजेन्टेसनबाट बिदा चाहन्छु। बाइ बाइ, ह्याप्पी लर्निङ।